जम्मा दुईटा कोर्सले हुन्छ र एउटा चाहिँ के भने +1 मैले लेखेँ के भने एउटा होम कोड पनि आवश्यक पर्ने हुनाले एउटा +1 है एउटा चाहिँ सी मेजर कोड त्यति जाने हुन्छ। त मैले अब त्यही कोर्सको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। हेर्नुस् यति कोर्स जाने पुग्छ तपाई प्रोफेसनल भएर स्टुडियोमा हान्न या स्टेजमा बजाउन या यतिलाई पुग्छ। अरु धेरै एडभान्स एकैचोटी हुन्छु भन्दा पनि कहिलेकाहीँ केही नि भइदैन कि संगीतमा केही नि नहुन भन्दा त त्यतिको स्टुडियोमा बजाउने र हैन स्टेजमा बजाउने आफूले गीतमा चाहिँ कोर्स पत्ता लगाउने भए त भइहाल्यो नि हैन केही नि नहुन भन्दा। तर हुनुहुन्छ धेरै साथीहरु तर के छ नि 99% साथीहरुलाई सताएको हुन्छ कि धेरै धेरै कोर्समा दुःख गरेर त्यो प्रब्लम भइरहेको हुन्छ। नत्र 95 एटलिस्ट निकै बढी भएछ भने 5% ले चाहिँ त्यो वेबाट गर्नुहुन्छ नत्र गर्नुहुन्न। आखिर चाहिँ फेरि जाने त त्यही हो। फेरि एकदमै हाई जान्नेले पनि यी चाहिँ जान्नै पर्यो। आखिर चाहिने त यही तरिका हो हैन अन्य तरिका नि होला तर बढी चाहिने यही हो। यो जान्नै पर्छ हैन। अनि त्यसपछि बल्ल अरु कोर्सहरु हैन अभ्यास गर्ने आफ्नो ठाउँमा छ। त्यही भएर यो त एकदम प्रोफेसनल हुनेलाई चाहिने रहेछ भर्खर सिक्नेलाई चाहिने रहेछ। अलिअलि सिक्दै गरे 10-15 वर्ष बिताए तर कोर्स आउँदैन भन्नेलाई चाहिने रहेछ। 5 वर्ष बिताए भन्नेलाई चाहिने रहेछ। मैले कोर्स अब सुरु गर्नु छ भन्नेलाई चाहिने रहेछ। अनि व्यवसाय गरेर स्टुडियोमा हैन अब स्टेजमा बजाएर चाहिँ गर्छु भन्नेलाई पनि चाहिने रहेछ। भनेपछि त सबैलाई चाहिने रहेछ नि। त्यही कुरा मैले भन्दैछु है। दर्शकवृन्द नमस्कार। मैले आज तपाईहरु समक्ष एउटा चाहिँ एकदमै महत्त्वपूर्ण अत्यन्तै महत्त्वपूर्ण थोरै दुःखमा धेरै कुराहरु हासिल गर्न सकिने एकदमै रोचक कुरा लिएर आएको छु। यहाँहरुलाई म सर्वप्रथम म्युजिक डिसिमिलर युट्युब च्यानलमा स्वागत गर्दै म आजको शीर्षकतर्फ लाग्छु। लाखौं गीतमा लाग्ने दुईवटा कोर्स है। तपाईलाई थाहै होला स्केलको बारेमा जान्नुभएका साथीहरुलाई मेजर स्केलमा कति धेरै गीत छन् हैन। मेजर भित्र पेन्टाटोनिक आदि इत्यादि पनि आखिर मेजर स्केल भित्रकै नोट लाग्छन्। माइनर पनि त्यही मेजर भित्रको लाग्ने हो है। माइनर नेचुरल माइनर स्केल भन्नु मेजर स्केल भन्नु नोट त उनै हुन् नि स्केल फरक भयो नि है। अनि त्यस्तै गरी अब मेलोडिक माइनर छन् हैन हार्मोनिक माइनर छन् त्यो आफ्नो ठाउँमा है। तर मैले खास गरी नेचुरल माइनर र मेजर स्केलका धेरै लाखौं गीतहरु छन् र ती भइरहन्छन् है। ती गीतमा एक्सिडेन्टलका सन्दर्भमा मैले भने छैन। एक्सिडेन्टलका सन्दर्भमा प्लस अझ दुईटा कोड थप्नु पर्छ त्यति हो। अब त्यसका लागि जम्मा दुईटा कोर्स है। हामीले 48 कोड अभ्यास गर्यौं भन्छौं हैन। 36 वटा कोर्सको अभ्यास गर्यौं भन्छौं। कहिले चाहिँ 24 वटा गर्यौं भन्छ। मेजर 12 वटा माइनर 12 वटा छोटा छोटा अभ्यास गर्यौं भन्छौं। गर्नुस् केही छैन। तर अन्तिममा बजाउने बेलामा अन्तिममा पर्फेक्सन दिने बेलामा अन्तिममा प्रोफेसनल भएर राम्रो रिदम एउटा चाहिँ टक्क चाहिँ त्यो बिटमा मिस्टेक नहुने गरी हैन टेम्पोमा टक्क मिल्ने गरी फिल आउने गरी दिनु पर्यो भने थोरै कोर्स चलाइन्छ। 2टा 3टा बढी भए 4टा बस। तिनी त्यति कोर्सलाई राम्रोसँग साध्यो भने त्यसका आधारमा 4 भनेको 48 कोर्स जान्नु हो 12 चौको 48। 3टा कोर्स जान्नु भनेको 36 वटा कोर्स जान्नु हो। 2टा कोर्स जान्नु भनेको 24 वटा कोर्स जान्नु हो है। तर हामीले छुट्टा छुट्टै 24 छुट्टा छुट्टै 36 त्यो पनि सिक्नुस् समय छ। मैले एकैचोटि अलि धेरै वर्षपछि गरौँला अहिले अलिअलि मैले गर्नु छैन। प्रोफेसनल भए पनि धेरै वर्षपछि हुन्छु भन्ने नै आफ्नो आफ्नो खुसी हो त्यो राम्रै छ। तर सुरुमा केवल त्यति कोर्स जानेर त्यसपछि ती कोर्स ठक्क चाहिँ मेलोडीका आधारमा कोर्स निकाल्ने तिनै कोर्सहरुलाई कसरी प्रयोग गर्ने भन्ने तरिका जानियो भने जम्मा दुईटा कोर्सले हुन्छ र एउटा चाहिँ के भने +1 मैले लेखेँ के भने एउटा होम कोड पनि आवश्यक पर्ने हुनाले एउटा +1 है एउटा चाहिँ सी मेजर कोड त्यति जाने हुन्छ। त मैले अब त्यही कोर्सको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। हेर्नुस् यति कोर्स जाने पुग्छ तपाई प्रोफेसनल भएर स्टुडियोमा हान्न या स्टेजमा बजाउन या यतिलाई पुग्छ। अरु धेरै एडभान्स एकैचोटि हुन्छु भन्दा पनि कहिलेकाहीँ केही नि भइदैन कि संगीतमा केही नि नहुन भन्दा त त्यतिको स्टुडियोमा बजाउने र हैन स्टेजमा बजाउने आफूले गीतमा चाहिँ कोर्स पत्ता लगाउने भए त भइहाल्यो नि हैन केही नि नहुन भन्दा।
तर हुनुहुन्छ धेरै साथीहरू, तर के छ भने 99% साथीहरूलाई सताएको हुन्छ कि धेरै धेरै कर्समा दुःख गरेर त्यो प्रब्लम भइरहेको हुन्छ। नत्र 95 एटलिस्ट निकै बढी भएछ भने 5%ले चाहिँ त्यो वेबाट गर्नुहुन्छ, नत्र गर्नुहुन्न। आखिर चाहिँ फेरि जाने त त्यही हो, फेरि एकदमै हाई जान्नेले पनि यी चाहिँ जान्नै पर्यो। आखिर चाहिने त यही तरिका हो होइन, अन्य तरिका नि होला तर बढी चाहिने यही हो, यो जान्नै पर्छ होइन। अनि त्यसपछि बल्ल अरू कोर्सहरू होइन अभ्यास गर्ने आफ्नो ठाउँमा छ। त्यही भएर यो त एकदम प्रोफेसनल हुने लाइन चाहिने रहेछ, भर्खर सिक्ने लाइन चाहिने रहेछ। अलिअलि सिक्दै गरेर 10-15 वर्ष बिताएँ तर कोर्स आउँदैन भन्ने लाइन चाहिने रहेछ, 5 वर्ष बिताएँ भन्ने लाइन चाहिने रहेछ, मैले कोर्स अब सुरु गर्नु छ भन्ने लाइन चाहिने रहेछ। अनि व्यवसाय गरेर स्टुडियोमा होइन अब स्टेजमा बजाएर चाहिँ गर्छु भन्नेलाई पनि चाहिने रहेछ। भनेपछि त सबैलाई चाहिने रहेछ नि, त्यही कुरा मैले भन्दैछु है। त्यो हेर्नुहोस्, यो भनेर चाहिँ एउटा यो कोर्सको बारेमा मैले अगाडिको क्लासमा भनेको छु। एउटा सी मेजर कोर्स जानुहोस् है, सी, यसलाई सी मात्र लेख्यो भने सी मेजर भन्ने बुझिन्छ। बस सी मेजर कोर्स जान्नुहोस्, यो कसरी समाउने त्यो मैले अघिल्लो उसमा भनेको छु, यहाँ अहिले पनि देखाउँला। एक यसको बारेमा जानिहालौँ। यसमा चाहिँ म तपाईँहरूलाई देखाउँछु, यहाँ राख्नुहोस्। यहाँ एक लेखेको त्यो यो फर्स्ट थ्रेडको यतापट्टि हो, कति रिपिट गर्दा नि केही बिग्रिँदैन होइन। यहाँ यसरी राख्नुहोस् है, यसरी राख्यो देख्नुभयो है होइन, यहाँ देख्नु भएको छ नि। अब यहाँ के छ, 1 नम्बरवाला यहाँ राखेँ होइन, यसको छोडेर 2 नम्बरवाला यहाँ चाहिँ तिनवटा उ छोडेर यहाँ राख्ने, अनि 3 नम्बरवाला चाहिँ 4वटा छोडेर यहाँ राख्ने, यति कुरा 3टा औँला राख्ने भन्ने भयो। सी जानियो। र अर्को कोर्स जान्नुहोस् है, यो त भयो होम कोड हो, प्लसवाला हो है होम। अरू खास चाहिँ ट्याक्क अझ म अझ थोरै जानेर हुन्छ भने एउटा ए माइनर जान्नुहोस्, एउटा एन्ड गरौँ है, स्ल्यास नगरौँ, एन्ड G7 जान्नुहोस्। बस यति कोर्स जान्नुभयो भने नेचुरल माइनर स्केलका संसारभरिका सबै गीत है त्यो जानर अनुसार टोन कलर फरक फरक दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर बेसिक रूपमा है, जस्तो हामीले कम्तीमा कपडा यहाँ फिट हुने एउटा कपडा त लाउनु पऱ्यो नि होइन, जुनसुकै कपडा लगाए नि हुन्छ, विभिन्न कलर लगाउन सकिन्छ, यहाँ फुलबुट्टा लाउन सकिएला, विभिन्न सकिएला होइन, एक गिटार पनि विभिन्न मोडेलका चलाउन सकिएला। तर बेसिक रूपमा होइन, आधारभूत रूपमा हामीलाई घाँस कपास भए हाम्रो जीवन चल्छ भने चाहिँ बेसिक रूपमा यति 2टा कोर्स भए पुग्यो है। अब त्यसपछि कलर दिने कुराहरू ती कुराहरू चाहिँ होइन जानर अनुसार यस्तो दिउँ उस्तो दिउँ भन्ने कुरा आफ्नो ठाउँमा छ। बस ए माइनर G7 यति जीवनमा यति 2टा कोर्स र यति एउटा थप्नु भने तपाईँ रिदम गिटारिस्ट पक्का बन्न सक्नुहुन्छ, प्रोफेसनल गिटारिस्ट बन्न सक्नुहुन्छ। तर यसलाई प्रयोग गर्न चाहिँ जान्ने कला है, किनकि हाम्रो हात चाहिँ त्यसमा राम्रोसँग यति 3टा गडमा राम्रोसँग बस्यो भने भोलि त्यसपछि अझ प्लस गरौँ भन्ने छ होइन, एफ मेजर पनि थप्दा हुन्छ होइन। त्यसमा चाहिँ ब्लुजहरू छन् होइन, जस्तो फल्कमा त त्यति धेरै चाहिँदैन होइन। अब काउन्ट्री सङहरू छन् होइन, कन्ट्री सङहरू त्यसमा चाहिँ एफ पनि थप्न सकिन्छ, त्यो कलरको कुरा। तर यति भयो भने नथपे पनि पुग्छ भाइ है। यति 2टा चलाउँछु भने नि तपाईँ खुसी होइन, एउटा होम चाहिँ चाहिन्छ है भनेर यो थप्नुहुन्छ भने यति खुसी। बस छुट्टा छुट्टै 50, 48 छुट्टै 48, 60, 36, 24, 12 यस्ता कोर्स अभ्यास गर्नुभएको छ, यसबाट पनि बन्छ। यो ए माइनरबाट अब यस्ता 12वटा माइनर बन्छन्, G7बाट यस्ता 12वटा बन्छन्, त्यो आफ्नो ठाउँमा छ है। सीबाट त्यही अनुसारका मेजर त्यस्तै बन्छन् है, मेजर 12वटा बन्ने भयो, माइनर 12वटा बन्ने भयो। छुट्टा छुट्टै अहिले नगर्नुहोस् न त है, सजिलो बाटो जान्नलाई। तर धेरै रियाज गरेर धेरै अभ्यास गर्नुभएको छ साथीहरू, सबै कोर्स छुट्टै गर्नु छ भने त राम्रै भयो, गर्नु पक्का बनिसकेको छ त, समय बिताइसक्नु भएको छ त फाइदै भयो है। तर अब सुरुवात गर्नुहुन्छ भने र सजिलै गर्नुहुन्छ भने यति कोर्स जान्नुहोस्। अब ए माइनर कोर्सको म यहाँ एउटा स्केच दिन्छु होइन। ए माइनर कोर्स चाहिँ तपाईँहरूले जस्तो होइन, अब यति भयो है, यति भयो भने तपाईँले यो तपाईँहरूलाई आउँछ, तैपनि मैले यहाँ सामान्यता है, ए माइनर कोर्स भनेको यहाँ 1 राख्ने, यहाँ 2 राख्ने, यहाँ 3 राख्ने औँला, यति हो है। यो पनि हेर्नुहोस् है, यसमा कसरी राख्नुहोस्।
यही अनुसार औँला राख्नु चाहिँ पछि सजिलो नि हुन्छ। र अर्को उसमा चाहिँ होइन मैले भनिरहेको छु, यो देखिएको होला है। हेर्नुहोस् मैले यहाँ 1 राखेँ, यतापट्टि यसमा 2 राखेँ होइन, यसमा चाहिँ 3 राखेँ। हेर्नुहोस् त ठिकै छ नि। अब यो हिसाबले यो मेरो कर्ड्स भयो। अब G7 राख्दाखेरि G7 को पनि मैले यहाँ स्केच पनि गराइदिन्छु। हेर्नुहोस् है, G7 त तपाईँहरूलाई थाहा होला। यहाँ राख्नुहोस् 1 नम्बर औँला है, यो नम्बर है। मैले यहाँ पनि राखेको छु, यसरी तुलना गरेर हेरौँ न अहिले है। मैले यसो एउटा हातले यहाँ झुन्डाएँ होइन, आफ्नो हिसाबले बुझ्नुहोस्। यहाँ 1 नम्बरमा औँला राखेँ छेउको तारमा है, छेउको तारमा। त्यसपछि 1 2 3 4 छोडेर यहाँनिर चाहिँ यो 2 नम्बर औँला राखेँ। यहाँनिर चाहिँ यो हेर्नुहोस् है, यहाँ 3 नम्बर औँला है, 3 नम्बर औँला राखेँ। यो G7 भयो है। बस यति कर्ड्स जाने पुग्छ। तर आफ्नो खुसीले धेरै कर्ड्स सिक्नुभयो भने नि आफ्नो प्र्याक्टिस हुन्छ, त्यसलाई मैले नराम्रो भनिनँ। तर होइन, म एकदम सीमित भएर टकटक व्यवहारिक भएर म गीत बजाउनु छ, गीतमा चाहिँ कर्ड्स मिलाउनु छ, यति मात्रै भनेर जानुहुन्छ भने बस 2टा कर्ड्स जानुहोस्, तर एउटा यो पनि थप्नुहोस् मेरो है त। त दर्शकवृन्द, यसमा केही कन्फ्युजन भए कमेन्ट गर्नु होला होइन। यो के भने जस्तो जम्मा 2-3टा कर्ड्स अभ्यास गरे हुने रहेछ, यस्तो के भने भन्ने लागेको होला। त्यस्तो लागेको भए कृपया कमेन्ट गर्न नबिर्सनु होला। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला। यस म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यसमा भिन्नै खालको नयाँ जानकारी अवश्य तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। र अर्को भिडियो नआउँदासम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।